हेलो गाइस दर्शन नमस्ते, मेरा नाम दशरथ सुनार, म दुबई यूए बाट। गाइस शुभ यात्रा दुबई यूट्यूब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। गाइस आजको यस भिडियोमा तपाईलाई भन्न गएको छु कि अब बिल्कुलै लेबरहरुले लेबर वर्कर साथीहरुले अब पैसा पठाउन सकेदैन दुबई बाट। त्यो कसरी पठाउन सकेदैन, के नयाँ रुल आयो या फिर के भइराको छ र केसको बारेमा पूरा डिटेलमा म तपाईहरुलाई जानकारी दिन गएको छु। सो भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। तो साथी तपाईले जो थम्बनेलमा हेरिसक्नु भएको छ दुबईबाट अब पैसा पठाउन मिल्दैन भनेर, अब दोस्तों यसको बारेमा पूरा डिटेलमा एक्सप्लेन गर्न गएको छु कि कसरी मिल्दैन र कसरी लेबर साथीहरूले चाहिँ पैसा पठाउन मिल्दैन भनेर। त्यो साथीहरू जस्तो कि तपाईहरूलाई थाहा नै छ आजभोलि हामी दुबईमा छौँ या फिर नेपालमा, यो महँगाइले गर्दाखेरि हामीले धेरै सताएको छ साथी। जस्तो कि महँगी यति भइसकेको छ दुबईमा या फिर तपाईले नेपालमै भन्नुहोस् या संसारमै भन्नुहोस्, महँगाइले गर्दाखेरि मान्छे एकदम महँगाइको मारमा दबिरहेको छ साथीहरू। गाइज महँगाइ यति महँगाइको छ साथीहरू किनकि हामी कुनै पनि सामान किन्न जाँदाखेरि त्यो डबल प्राइस भइसकेको छ। जस्तो कि हामी नर्मली खाना खाँदाखेरि हामीले मेसमा खाना खाँदाखेरि 300-400 हामीले पर्न जान्थ्यो भने चाहिँ अहिले चाहिँ त्यही 500-600 रुपियाँ चाहिँ मेसको पैसा भइसकेको छ। भनेपछि जो जरुरतको चिज छ हामीले जुन किन्न बेसिक चिजहरू जुन डेली युज हुनेवाला खालको जुन सामानहरू छ ती चिजकाहरू पनि यति महँगिसकेको छ साथीहरू कि हाम्रो जुन स्यालेरी छ त्यो त्यहीँको त्यहीँ छ तर हाम्रो सामानको जुन रेटहरू छ त्यो एकदम महँगाइ एकदम बढिरहेको छ। त्यो यस्तो महँगाइमा चाहिँ साथीहरू हामी कसरी सर्भाइभ गर्ने, कसरी हामीले पैसा बचाउन सक्ने र कसरी पैसा बचेर हामी चाहिँ घर पठाउन सकिन्छ, बिल्कुल पठाउन सकिन्न साथीहरू। मैले त्यसैले तपाईँहरूले भनेको चाहिँ पैसा अब पठाउन मिल्दैन भनेर। अब हाम्रो स्यालेरी चाहिँ त्यहीँनिर छ साथी, अब स्यालेरी बढ्ने कुरो छैन, कम्पनीले हामीले स्यालेरी बढाइदिन्न। अब दुई सालमा भिजा लाउने बेलामा अलिकति थोरै बढाइदिन्छ होइन, त्यस बेला एउटा काम सिकेर या फिर अगाडि केही कुनै पोस्टहरू दिएको दिए बापत र केही पनि पर्फर्मेन्स हेरेर अब कम्पनीले इन्क्रिमेन्ट दिने हो, त्यो दुई वर्षमा एकचोटि दिने हो। त्यही पनि दिनलाई गाह्रो छ आजभोलिको सिचुएसन हेरेर र मार्केटको सिचुएसन हेरेर कम्पनीले त्यही नै भन्छ कि मार्केटको सिचुएसन ठिक छैन त्यही भएर अब इन्क्रिमेन्टहरू पनि अलि ढिलो हुन्छ अलि पछि हुन्छ भनेर त्यसरी टाल्दै गएको हुन्छ प्रायः जसो कम्पनीहरूलाई दुबईमा। तर त्यहीमाथि पनि हामीले चाहिँ अहिले एकदमै महँगाइको मारमा पर्दाखेरि गाइस हामीले धेरै गाह्रो भएको छ, बेसिक चिजहरू पनि हामीले किन्नलाई धेरै गाह्रो भइरहेको छ। त्यहीमाथि त्यही पैसाले फेरि हामीले ती कुराहरू किन्न पनि छ, खान पनि छ, यहाँ जिउनु पनि छ र ब्याक होममा घरमा पैसा पठाउनु पनि छ। त हाम्रो परिवारमा 6-7 फ्यामिलीहरू पनि होलान्, उहाँहरूले चाहिँ पाल्नु पोस्नु उहाँहरूको सुनौलो भविष्यको लागि हामी विदेश आएको परदेश आएको भनेर हामी चाहिँ यहाँ खटिराखेका छौँ। पक्कै पनि सबै साथीहरू यसै एउटा परिवारको भविष्य उज्जवल बनाउनको लागि नै परदेश नै भएको छ होला होइन। त्यस्तै गरेर हामी त्यहाँबाट यहाँ आइसक्दाखेरि यहाँ हामीले यस्तो महँगाइको मारले गर्दाखेरि र हाम्रो स्यालेरी कम हुँदाखेरि बिल्कुल हामीले पैसा बचाउन सकेका छैनौँ। त्यसैले मैले भनेको छु साथी, अब वर्कर साथीहरूलाई चाहिँ अब पैसा पठाउन मिल्दैन। त्यो गाइस हामीले यो भिडियो यति सेयर गरिदिनुहोला साथी, सम्बन्धित मान्छेहरू सम्बन्धित युएको अधिकारीहरूसँग पनि कमसेकम पुगोस् कि यो भिडियोलाई यति सेयर गरिदिनुहोस् साथी, यति सेयर गरिदिनुहोस् कि साथी यो युएको कुनै सम्बन्धित निकायमा पुगोस्, कमसेकम हामी जस्तो वर्कर साथीहरूको एउटा यो आवाजलाई कमसेकम त्यहाँनिरसम्म सम्बन्धित अधिकारीहरूसँग पुगोस् अनि त्यहाँनिरबाट केही न केही हामीले सहुलियत मिलोस्, केही न केही हामीले त्यसमा चाहिँ राहत पाइयोस् भन्ने एउटा आशा लिएर गर्दाखेरि यो भिडियो मैले बनाएको साथी हो। तपाईँहरू यदि दुबईबाट हेर्दै हुनुहुन्छ भने चाहिँ कतिको छ महँगाइ यस जरुर लेख्नु होला, लाइक जरुर गर्नु होला साथीहरू, किनकि यो दुबईको महँगाइ मैले भोगेको छु र यहाँ दुबईबाट साथीहरू कतिजना हुनुहुन्छ यस जरुर लेख्नु होला साथी हो। के तपाईँहरूको राय पनि के छ, तपाईँको विचार के छ, त्यो चल्ताभर भिडियोमा 4 अङ्क कोड छ तपाईँहरूले कमेन्ट पनि जरुर गर्नु होला। गाइस अहिले जुन महँगाइको मारले हामी दबिरहेका छौँ, हामीले एकदम निसासिएका छौँ यो महँगाइको मारले गर्दाखेरि हामी पैसा बचाउन सकेका छैनौँ र हामीले घरमा पैसा पठाउन पनि सकेका छैनौँ, हामी जति पैसा पठाउँथ्यौँ पहिला त्यति हामीले पठाउन सकेका छैनौँ। र साथीहरू यो यस समस्याबाट हामी पार पाउनको लागि विकल्पहरू खासै केही पनि छैनन्, किनकि यी कुराहरू भनेको अन्तर्राष्ट्रिय स्तरमा अब भएको महँगाइ हो, यसले हामीले केही पनि गर्न सकिन्न। तर एउटा काम चाहिँ गर्न सकिन्छ कि हामी एउटा कम्पनीसँग रिक्वेस्ट गर्न सकिन्छ कि हाम्रो स्यालेरी यति कम छ होइन, वर्कर साथीहरू जुन साइटमा काम गर्ने कन्स्ट्रक्सन फिल्डमा काम गर्ने साथीहरूको स्यालेरी मैले पनि आफैले 11 वर्षदेखि यहाँ दुबईमा काम गरिरहेको छु, कन्स्ट्रक्सन फिल्डमा काम गर्दैछु र उहाँहरूको हाम्रो स्यालेरी चाहिँ एकदमै कम हुन्छ र हामीले एउटै काम गर्न सकिन्छ जुन कम्पनीसँग
बिन्ती गर्न सकिन्छ, रिक्वेस्ट गर्न सकिन्छ कि महँगाईको मारले गर्दाखेरि हामी अलिक सर्भाइभ गर्न सकेका छैनौँ, त्यो भएर अलिकति केही इन्क्रिमेन्टहरू पाइन्छ कि भनेर हामीले चाहिँ त्यो एउटा सम्बन्धित कम्पनीका सुपरभाइजरहरू इन्जिनियरहरूसँग पनि हामी रिक्वेस्ट गर्न सकिन्छ। र यदि छ त्यसरी मुखले भनेर हुँदैन भने एउटा हामी एउटा रिक्वेस्ट लेटर पनि लेख्न सकिन्छ गाइस। त्यो कम्पनीले यदि राम्रो कम्पनी रहेछ भने त्यसको रिस्पोन्स जरुर दिनेछ र हामी यसमा केही न केही मात्रामा नि सहयोग पुगेछ भने हाम्रो लागि त्यो धेरै ठुलोको कुरा हुनेछ। सो गाइस आजको यस भिडियोमा यति नै, भिडियो कस्तो लाग्यो कमेन्ट जरुर गरिदिनु होला गाइस। सो हामी भेटौँला नेक्स्ट भिडियोमा, मलाई आज्ञा दिनुहोस् जब तकको लागि नमस्कार।